लगानीको दुनियाँ सुन्दा अलि अप्ठ्यारो लाग्छ है। कति धेरै शब्दहरू जसको अर्थ नै थाहा हुँदैन। तर चिन्ता नलिनुहोस्, आज हामी यही अलमललाई हटाउनेछौँ। सँगै मिलेर यी शब्दहरूको जालोलाई फुकाउँदै लगानीको भाषालाई एकदमै सजिलो बनाउनेछौँ। वाल स्ट्रिटले आफ्नै छुट्टै भाषा बोल्छ जस्तो लाग्छ कहिलेकाहीँ। समाचारमा ठूला ठूला शब्दहरू आउँछन्, तर के भनेको हो केही थाहा हुँदैन। यदि तपाईँलाई पनि यस्तै लाग्छ भने तपाईँ एक्लै हुनुहुन्न। यो एकदमै सामान्य कुरा हो। त्यसो भए के तयार हुनुहुन्छ? आउनुहोस्, यो गोप्य भाषाको कोडलाई तोडौँ। हामीसँगै मिलेर यी शब्दहरूको अर्थ खोतल्नेछौँ ताकि बजारको कुराकानी सबैले बुझ्न सक्ने बनोस्। आज हामी 4वटा मुख्य कुरामा ध्यान दिनेछौँ। पहिले कम्पनीको भाउ कसरी थाहा पाउने भनेर हेर्छौँ। त्यसपछि लगानीमा हुने जोखिमको कुरा गर्छौँ। अनि सफलता कसरी नापिन्छ र अन्त्यमा लगानी गर्न चाहिने केही औजारहरूको बारेमा पनि बुझ्नेछौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। कुनै पनि कम्पनीमा लगानी गर्नुअघि दिमागमा आउने पहिलो प्रश्न के हो? पक्कै पनि यो कम्पनीको सेयर सस्तो छ कि महँगो? हो, यही कुरा पत्ता लगाउने प्रक्रियालाई भनिन्छ भ्यालुएसन। अब भ्यालुएसनको कुरा गर्दा पी रेशियो भन्ने शब्द जताततै सुनिन्छ। यो भनेको प्राइस टु अर्निङ्स रेशियो हो। एकदमै सरल भाषामा भन्नुपर्दा यसले के देखाउँछ भने कम्पनीले कमाएको प्रत्येक 1 रुपियाँ नाफाको लागि लगानीकर्ताहरू कति पैसा तिर्न तयार छन्। यसलाई एउटा उदाहरणबाट बुझौँ है त। मानौ 2वटा कफी पसल छन्। एउटाले अहिले नै राम्रो नाफा कमाइरहेको छ, अर्को चाहिँ नयाँ छ तर भविष्यमा त्यसको धेरै शाखा खुल्ने सम्भावना छ। अब भन्नुहोस्, कुन चाहिँको लागि बढी पैसा तिर्न मानिसहरू तयार होलान्? हो, धेरैले भविष्यमा छिटो बढ्ने पसलको लागि बढी तिर्न खोज्छन्। हो, पी रेशियोको खेल पनि यस्तै हो। भनेपछि के बुझ्नुपर्छ भने P/E धेरै हुनु सधैँ नराम्रो होइन र कम हुनु सधैँ राम्रो पनि होइन। यो त कम्पनी कस्तो छ, भविष्यमा कति बढ्न सक्छ भन्ने कुरामा भर पर्छ। जस्तै एउटा नयाँ प्रविधिको कम्पनी र पुरानो ब्याङ्कको P/E रेशियोमा आकाश जमिनको फरक हुन सक्छ। अब अर्को शब्द छ मार्केट क्यापिटलाइजेसन वा छोटकरीमा मार्केट क्याप। यसले सिधा सिधा कम्पनी कत्रो छ भनेर देखाउँछ। बजारमा त्यस कम्पनीको जति पनि सेयर छ त्यसको कुल मूल्य नै मार्केट क्याप हो। यो जति ठूलो भयो कम्पनी त्यति नै ठूलो मानिन्छ। हो, यही मार्केट क्यापको आधारमा कम्पनीहरूलाई 3 भागमा बाँडिन्छ। एकदमै ठूला स्थापित कम्पनीहरूलाई लार्ज क्याप भनिन्छ, अनि साना तर छिटो बढ्ने सम्भावना भएका कम्पनीहरूलाई स्मल क्याप भनिन्छ। तर याद राख्नुहोस् है, स्मल क्यापमा जोखिम पनि बढी हुन्छ र यो दुईको बीचमा आउँछन् मिड क्याप कम्पनीहरू। अब डिभिडेन्ड यील्डको कुरा गरौँ। कतिपय कम्पनीहरूले के गर्छन् भने आफ्नो नाफाको केही अंश शेयर धनीहरूलाई पैसाको रूपमा बाँड्छन्। हो, त्यही पैसालाई डिभिडेन्ड भनिन्छ। र डिभिडेन्ड यील्डले के देखाउँछ भने तपाईको लगानीमा कति प्रतिशत फिर्ता डिभिडेन्डबाट मात्रै आयो। जसलाई नियमित आम्दानी चाहिन्छ उहाँहरूका लागि यो निकै महत्त्वपूर्ण हुन्छ। ल छोटकरीमा भन्नुपर्दा पीई रेशियोले कम्पनी महँगो छ कि सस्तो भनेर देखाउँछ, मार्केट क्यापले कत्रो छ भनेर देखाउँछ र डिभिडेन्ड यील्डले कति आम्दानी दिन्छ भनेर देखाउँछ। अब मूल्यको कुरा त बुझ्यो, तर लगानीमा जोखिम पनि त हुन्छ नि, होइन र? आउनुहोस् अब त्यही जोखिमको बारेमा कुरा गरौँ। लगानीको कुरा गर्दा जोखिमको कुरा नआउने कुरै भएन। तर जोखिम भन्ने बित्तिकै पैसा डुब्ने मात्रै सोच्नु हुँदैन। जोखिम भनेको बजारमा हुने अनिश्चितता पनि हो, मूल्य कति माथि तल जान्छ भन्ने कुरा पनि हो। हो, यही उतार चढावलाई नाप्ने शब्द हो भोलाटिलिटी, अर्थात् अस्थिरता। कुनै शेयरको भाउ कति छिटो छिटो र कति धेरै घटबड हुन्छ त्यसैलाई भोलाटिलिटी भनिन्छ। जति धेरै घटबड त्यति धेरै भोलाटिलिटी। यसलाई यसरी सोच्नुस् न, केही लगानीहरू डरलाग्दो रोलर कोस्टर जस्ता हुन्छन्, एकैछिनमा माथि एकैछिनमा तल, एकदमै हाई भोलेटाइलिटी। अनि केही लगानीहरू चाहिँ पार्कमा बिस्तारै घुम्ने क्यारोसेल जस्ता हुन्छन्, शान्त र अनुमान गर्न सकिने लो भोलेटाइलिटी। त्यसो भए यो भोलाटिलिटी, यो जोखिमलाई कसरी कम गर्ने त? यसको लागि एउटा एकदमै चर्चित रणनीति छ, डाइभर्सिफिकेसन अर्थात् विविधीकरण। यसको मतलब आफ्नो सबै पैसा एउटै ठाउँमा नराख्नु, सबै अन्डा एउटै टोकरीमा नहाल भनेको सुन्नुभएकै होला। हो, त्यही हो। यसलाई एउटा रमाइलो उदाहरणले बुझौँ। मानौ तपाईले छाता र सनग्लास दुवै बेच्नुहुन्छ। जब टन्टलापुर घाम लाग्छ सनग्लास बिक्छ,
जब झमझम पानी पर्छ छाता बिग्छ भनेपछि तपाईँको व्यापार कहिले रोकिँदैन। लगानीमा डाइभर्सिफिकेसनले गर्ने काम पनि यही हो। एउटा क्षेत्र डुब्दा अर्कोले बचाउन सक्छ। ल, जोखिमको कुरालाई सारमा भन्दा भोलाटिलिटीले मूल्यको गडबड नाप्छ, बेटाले बजारको तुलनामा कुनै एउटा शेयर कति गडबड हुन्छ भनेर देखाउँछ, अनि डाइभर्सिफिकेसन चाहिँ जोखिम कम गर्ने सबैभन्दा उत्तम उपाय हो। ल, हामीले मूल्य र जोखिमको कुरा त गर्यौं, तर अन्त्यमा लगानीबाट सफलता कसरी नापिन्छ त? मतलब पैसा कसरी कमाइन्छ? यसका मुख्य 2 तरिकाहरू छन्। पहिलो तरिका हो क्यापिटल गेन्स, अर्थात् पुँजीगत लाभ। यो त एकदमै सजिलो छ। सस्तोमा किन्यो, महँगोमा बेच्यो, बीचमा जुन नाफा भयो त्यही हो क्यापिटल गेन्स। अनि दोस्रो तरिका हो डिभिडेन्ड्स, अर्थात् लाभांश। हामीले अघि पनि यसको कुरा गरेका थियौँ, याद छ? कम्पनीले आफ्नो नाफा बाँड्छ र त्यो पैसा सिधै शेयर धनीको हातमा आउँछ। यो चाहिँ नियमित आम्दानीको एउटा राम्रो स्रोत हो। ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। अब हामीले लगानी गर्न प्रयोग गरिने केही महत्त्वपूर्ण औजारहरू अर्थात् टुलकिटको बारेमा कुरा गर्नेछौँ। 2वटा एकदमै चर्चित औजारहरू छन्, म्युचुअल फन्ड र इटिएफहरू। दुवैले के गर्छन् भने हाम्रो पैसालाई धेरै कम्पनीहरूमा एकैपटक लगानी गरेर डाइभर्सिफिकेसनमा मद्दत गर्छन्। तर फरक के छ भने इटिएफलाई तपाईँले दिनभरि जहिले मन लाग्यो शेयर किन्ने बेच गरे जस्तै गर्न सक्नुहुन्छ। तर म्युचुअल फन्डको किनबेच चाहिँ दिनको अन्त्यमा एउटा निश्चित मूल्यमा मात्रै हुन्छ। त्यसैले आज हामीले सिकेका यी शब्दहरू केवल शब्द मात्र होइनन्, यिनीहरूलाई बुझ्नु भनेको लगानीको दुनियाँमा आँखा खोल्नु हो। ज्ञान नै शक्ति हो र यो ज्ञानले हामीलाई सही निर्णय लिन मद्दत गर्छ। ल, आज हामीले बजारको भाषाको कोड त क्र्याक गर्यौं, तर यो त सुरुवात मात्रै हो। सिक्ने कुरा कहिल्यै सकिँदैन। अब जब तपाईँलाई यो भाषा थाहा भयो, अब तपाईँ वित्तीय संसारको कुन चाहिँ रहस्य खोतल्न चाहनुहुन्छ? सोच्दै गर्नुहोला, किनकि हरेक प्रश्नले एउटा नयाँ यात्रा सुरु गराउँछ।